श्रीहंससनकादिंश्च नारदं निम्बभास्करम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यत्सम्प्रदायां श्रयणां नराणां श्रीराधिका कृष्णपदारविन्दे प्रेमान् गरीयान् सहसाभ्युदयति निम्बार्कमेतं शरणं प्रपद्ये। ऋषिभिः संस्तुता नित्यं हिन्दुराष्ट्रविभूषितां वैदिकी साधना भूमिं वन्दे नेपालमातरम् वन्दे नेपालमातरम्। बोलो भक्तवत्सल भगवान को, भागवत भगवान को। परात्पर अखिलेश्वर अकारण कारण अरुणा वरुणा करुणालय भक्तवांस कल्पतरु तड़ित विनिंदित पीताम्बरधारी मोर मुकुटधारी वंशीधारी बांके बिहारी साकेत बिहारी वैकुंठ बिहारी गोलोक बिहारी रास रासेश्वरी घट घट निवासी श्री राधा रानी का दिदीप्यमान चरण कमल में यश पांच भौतिक शरीर आहुति दी गई। प्रातः स्मरणीय वंदनीय गुरु चरण में नमन कर दी। यस यज्ञ में गणेश को भूमिका निर्वाह करने श्रद्धेय गणेश गुरुजी हो कथा मंच में रहेर श्रीमद् भागवत को मूल पाठ गरिरहनुहुने श्रीमद् भागवत रसज्ञ गुरुजी हो कर्ता परिवार जीवहरू संगीतकार मित्र जीवहरू र भागवती गाथा श्रवण गर्न भनेर कथा मण्डपमा आउनुहुने भक्तिमयी माताहरू करुणामयी माताहरू वात्सल्यमयी माताहरू भावमयी पिताहरू विद्वत वर्ग सन्त समाज वैष्णवजनहरू साना साना भाइ बहिनीहरू सबैलाई यथायोग्य राधे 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 भक्तवत्सल भगवानको समादरणीय भक्त भागवत गौतम धरोपादिष्टले आयोजना गर्नुभएको श्रीमद् भागवत महापुराणको आज हाम्रो सप्तम दिवस। राधे राधे। 7 दिनको यात्रालाई तय गर्ने क्रममा आज हाम्रो अन्तिम दिनको यात्रा त्यो पनि समाप्त हुन लागिसकेको छ र हामीले विश्राम गर्नुभन्दा पूर्व श्रवण गर्दै थियौं। नारदजी पुग्नुभयो द्वारकामा गएर द्वारकावासीहरूले वसुदेवजीले नारदजीको सम्मान गर्नुभयो, स्वागत गर्नुभयो, श्रेष्ठ आसन प्रदान गर्नुभयो र वसुदेवजीले यहाँ प्रश्न गर्नुभयो भागवत धर्मको बारेमा। त्यही कथा हामी श्रवण गर्दै थियौं। अब हेर्नुहोस् यता बताउनुहुन्छ यदुवंशेऽवतीर्णस्य भवत पुरुषोत्तम सरच्छतं व्यतीताय पंसविंशाधिकं प्रभो। भगवानले विचार गर्नुभयो मैले धराधाममा समस्त पृथ्वीको उद्धार गर्नको लागि पृथ्वीको भारलाई हरण गर्नको लागि म आएको हो। अब मेरो कार्य समाप्त भयो भन्ने कुरा भगवानले विचार गरिबक्सनु भयो। अब मैले जानुपर्छ। भगवानले 125 वर्षको आयुलाई समाप्त गरेर जब जाने निर्णय गर्नुभयो हेर्नुहोस् र भगवानले सम्पूर्ण आफ्ना यदुवंशीलाई साथमा लिएर प्रवास क्षेत्रमा जानुभयो। जब भगवानको स्वधाम गर्ने जाने समय आयो हेर्नुहोस् है भगवानको जन्म भयो मथुरामा। भगवानको जन्म भयो मथुरामा। जब जन्म भयो भगवानलाई गोकुल पुर्याइयो
भगवान गोकुलमा 4 वर्ष बस्नुभयो। 5 वर्ष प्रारम्भ भएपछि गएर र 15 वर्ष बस्नुभयो मथुरामा गएर। 26 वर्ष भएपछि कन्या द्वारकाधीश बनेर जानुभयो। द्वारकामा गएर 100 वर्ष बस्नुभयो। जब भगवानले 125 वर्षको आयुलाई समाप्त गरेर प्रभुको जाने बेला भयो, स्वधाम गमन हुने बेला भयो, त्यसै समयमा उद्धवजी महाराज आइपुग्नुभयो। भगवानका अनन्य सखा बृहस्पतिका शिष्य आएर भन्नुहुन्छ, नाहं तवाङ्घ्रि कमलं क्षणार्धमपि केशव त्यक्तुं महोत्सवे नाथ स्वधाम नयमामि। के भन्नुहुन्छ भने, नाहं तवाङ्घ्रि कमलं क्षणार्धमपि केशव, ए केशव गोविन्द, ए कन्हैया, हजुरको चरणको भक्ति नगरिकन, हजुरको सुमिरन नगरिकन, हजुरको चिन्तन नगरिकन म हजुरको चरणलाई छोडेर एकछिन पनि म शरीर धारण गर्न सक्दिनँ। उद्धवजीले भन्दै हुनुहुन्छ यहाँ, प्रभु हजुर बिना मेरो कुनै गति छैन, कुनै लय छैन, त्यसैले हजुरले मलाई परित्याग गरेर एक्लै स्वधाम जान पाउनुहुन्न। जाने भए मलाई पनि साथमा लिएर जानु होला, होइन भने खबरदार। भगवान भन्नुहुन्छ, हेर बाबु उद्धव, तिमी अरूको इच्छाले आएका हौ, तिमी अरूको इच्छाले आएका हौ र अरूको इच्छाले तिमीले जानुपर्छ। आफ्नो इच्छाले तिम्रो केही पनि हुँदैन। म त स्वइच्छाले आएको हौ, स्वइच्छाले जाने गर्छु। हेर बाबु, त्यसैले मसँगै जान्छु भन्ने अभिप्रायलाई छोडिदेऊ तिमी। हेर, भगवानले सबै कुरा सम्झाउनु हो। अब के हुन्छ, प्रवास क्षेत्रमा मेरा यदुवंशीहरूले लडाइँ गर्नेछन्, समाप्त हुनेछन्, अनि कलीको आगमन हुनेछ। मैले छोडेर गएपछि कलीले के गर्नेछ, समस्त द्वारकालाई प्रलय गर्नेछ, हैन? त्यसैले हेर बाबु, तिमी संरक्षण गरेर बस्नु, मेरो खराउ तिमीलाई म दिन्छु, यो खराउ लिएर तिमी जानु बद्री विशालमा गएर तपस्या गर्नु भनेर भगवानले सबै कुरा सम्झाउनु भयो उद्धवजी महाराजलाई। अनन्य प्रेमी हुनुहुन्थ्यो उद्धवजी महाराज। अनि भगवान भन्नुहुन्छ, यदिदं मनसा वाचा चक्षुर्भ्यां श्रवणादिवि नश्वरं गृह्यमाणं च विद्यमानो मनोमयम्। हेर बाबु, संसार नश्वर छ, शरीर पनि नश्वर छ, सत्य छैन। हेर्नुहोस् है, विनाशी छ। त्यसैले हेर, तिमी गएर बद्री विशालमा तपस्या गर, मेरो भजन गर, मेरो सुमिरन गर, अन्तिममा तिमीले मलाई नि प्राप्त गर्नेछौ, चिन्ता नगर। हेर बाबु, शिक्षा लिनुपर्छ सबै कुराबाट। यहाँ भगवानले बताउनुहुन्छ, तिमीलाई म एउटा इतिहास भन्छु, ध्यान दिएर श्रवण गर भन्नुहुन्छ। अत्रापिदाहारन्तीमं इतिहासं पुरातनम् अवधूतस्य संवादं यदुरमित तेजसाः। यदु राजा हुनुहुन्थ्यो, शिकार खेल्न भनेर जङ्गल जानु भएको थियो। एकजना अवधूत भेष धारण गर्नुभएका दत्तात्रेय मुनि लडिराख्नु भएको थियो। बडा मोटो तगडो हुनुहुन्थ्यो, जसरी अजिङ्गर लड्छ नि त्यसै गरी लडिराख्नु भएको थियो। जब जानुभयो, यसो हेर्नुभएको, मोटो तगडो छ, सन्तको स्वरूप धारण गरेको छ, हैन? ब्राह्मणको भेष धारण गरेको छ। सोध्नुभयो, महाराज हजुर को हो भन्दा म फलानु फलानु हो। अनि हजुर यसरी विचरण गरिराख्नु भएको छ अवधूत भनेर कुनै चेष्टा गर्नुहुन्न भन्दा म कुनै पनि चेष्टा गर्दिनँ खानको लागि। भगवानले के दिनुभयो भने खाइहाल्नु न, मेरो राधे राधे लडिरहेको। त्यसैले मैले धेरै कुराबाट शिक्षा लिएको छु भन्नुहुन्छ दत्तात्रेय महाराज। मेरा गुरु धेरै छन्। कति छन्? 24 वटा मेरा गुरुहरू छन्। प्रत्येक गुरुबाट मैले शिक्षा प्रदान गरेको छु, शिक्षा लिएको छु। दत्तात्रेय महाराज भन्नुहुन्छ, पृथ्वी वायुराकाश मापोग्नि चन्द्रमा रवि कपोतो जगर सिन्धु पतंगो मदकृत गजः मधुना हरिणो मीन पिंगला कुररोर्भग कुमारी शरदकृत सर्प पूर्णनाभि सुकृत। पृथ्वी, वायु, आकाश, अग्नि, चन्द्रमा, सूर्य, अजिङ्गर, यस्ता मेरा कयौं गुरुहरू छन्।
यी गुरुबाट म शिक्षा लिने गर्छु। जोबाट शिक्षा लिन्छ उसैलाई गुरु मान्नुपर्छ। हेर बाबु, मैले धेरै कुराबाट शिक्षा लिएको छु र सबैलाई मैले गुरु मानेको छु। सबैबाट मैले शिक्षा लिएँ। हेर्नुहोस्, हाम्रा पनि कयौँ गुरु हुन्छन् क्या। कहिलेका छोरोबाट शिक्षा लिनुपर्छ, कहिले श्रीमतीबाट शिक्षा लिनुपर्छ, कहिले श्रीमानबाट लिनुपर्छ। हेर्नुहोस्, जेबाट शिक्षा लिन्छ, शिक्षा भनेको जुन कुराबाट आफूलाई सहजीकरण गर्नुहोस् क्या, यात्रा गर्नको लागि। आज यदु महाराजले धेरै कुराबाट शिक्षा लिनुभयो। पृथ्वीबाट पनि शिक्षा लिनुभयो, समुद्रबाट शिक्षा लिनुभयो। हेर्नुहोस् है, यस्ता अनेकौँबाट शिक्षा लिनुभयो र सबैलाई गुरु मान्नुभयो दत्तात्रेय मुनिले। अब शिक्षा के लिनुभयो भन्दा पृथ्वीबाट शिक्षा लिनुभयो। सहनशीलता हुनुपर्छ मान्छेले। पृथ्वीलाई हामी खन्छौँ, पुर्छौँ, जोत्छौँ, थुक्छौँ, मलमूत्र त्याग गर्छौँ, तर पृथ्वी एकनासले रहन्छन्। हो कि होइन भन्नुहोस् त? कति सहेकी छिन् पृथ्वीले। त्यसैले त्यस्तै सहनशीलता हुनुपर्छ मानव। कहिले दुःख पर्ला, कहिले सुख आउला, कसैले एक झापड हाल्ला, कसैले प्रशंसा गर्ला, कसैले निन्दा गर्ला, कसैले पूजन गर्ला। जे गरे तापनि समान भावले रहनुपर्छ मानवले। त्यो मैले पृथ्वीबाट संस्कार शिक्षा लिएँ भन्नुहुन्छ आज यहाँ सन्त महाराज। हेर्नुहोस्, हामीले पनि शिक्षा लिनुपर्छ क्या यी कुराबाट, होइन? अनि वायुबाट के शिक्षा लिएँ? हावाबाट। हावा आउँछ, हावाले कतै गन्ध पनि भन्दैन, होइन? बास्ना पनि भन्दैन, फोहोर पनि भन्दैन, मैलो पनि भन्दैन। जताततै हावा चलिरहेको हुन्छ। त्यहाँ फोहोरसम्म जान्न भन्छ हावाले। एक ठाउँ कहिले हावा बस्छ। त्यस्तै व्यक्तिले, सन्तानले पनि एक ठाउँ कहिले पनि बस्नु हुँदैन। सारा ब्रह्माण्डमा विचरण गर्नुपर्छ। त्यो शिक्षा मैले हावाबाट लिएँ। अब अर्को के लिएँ? हेर्नुहोस् है, रवि भनेको चन्द्रमा। चन्द्रमाको गति कहिलेकाहीँ पूर्णिमामा ठुलो चन्द्रमा देखिन्छ, अनि प्रतिपदा द्वितीया गएपछि चन्द्रमाको त्यो आकार घट्दै जान्छ। तर जति घटे तापनि त्यो चन्द्रमा चन्द्रमै रहन्छ। त्यस्तै प्रकारले घट्ने, दुब्लाउने, मोटाउने, सड्ने, गल्ने भनेको शरीरको धर्म हो। आत्मा न कहिले मोटाउँछ न कहिले दुब्लो हुन्छ। के हुन्छ? नैनम छिद्यन्ते शस्त्राणि नैनम दहति पावक। न आत्मा कहिले मर्छ, न कहिले दुब्लो हुन्छ, न कहिले लुते हुन्छ, न कहिले मोटाउँछ। आत्मा नित्य छ। जस्तो प्रकारले चन्द्रमाको त्यो गति घटे पनि बढे पनि चन्द्रमा चन्द्रमै रहन्छ, त्यस्तै प्रकारले मोटाउने घट्ने धर्म शरीरको धर्म हो। म शरीर होइन, म त आत्मा हुँ। आत्मा न कहिले घट्छ न कहिले बढ्छ। त्यो शिक्षा मैले चन्द्रमाबाट लिएँ भन्नुहुन्छ दत्तात्रेय महाराज। अब हेर्नुहोस्, त्यसै गरी अजिङ्गरबाट पनि शिक्षा लिनु। अजिङ्गरले के गर्छ आमा? अजिङ्गरले कहिले पनि खाने चेष्टा गर्दैन। एकै ठाउँ बसिरहेको छ, लडिरहेको छ। केही कुरा नजिकै आयो भने खान्छ, होइन भने लडिरहेको छ। त्यस्तै प्रकारले मान्छेले पनि बडा मिठो मिठो कुरा खानलाई चेष्टा गर्नु हुँदैन जिब्रोको स्वादको लागि, होइन? भगवानको कृपाले मिठो नमिठो, तितो पिरो जे मिल्छ त्यसलाई भगवानको अनुकम्पा सम्झेर, प्रसाद सम्झेर भक्षण गर्नुपर्छ। होइन म चाहिँ यदि खान्न मिठो लाग्दैन, पर कृष्ण मन्दिरबाट राम्रा कुरा पाइन्छन् त्यहाँबाट ल्याउनुपर्छ भन्ने होइन। ठाकुरजीको अनुकम्पाद्वारा जे प्राप्त हुन्छ त्यसैलाई प्रसाद सम्झेर भक्षण गर्नुपर्छ। जसरी अजिङ्गरले गर्छ। खानको लागि बडा चेष्टा गरेको छ, होइन? यो चाहिँ मिठो हुन्छ भनेको छ, यो चाहिँ मिठो हुँदैन भनेको छ, है? त्यसैले खानको लागि बडा चेष्टा गर्नु हुँदैन। हेर्नुहोस्, हामीले त प्राण धान्नको लागि खाने हो क्या? खानको लागि प्राण राख्ने होइन। प्राण राख्नको लागि चाहिँ खानुपर्छ। किनकि शरीर रह्यो भने धर्म हुन्छ नि त। शरीरको रक्षाको लागि हामीले खाने हो क्या? शरीर भएन भने धर्म हुनवाला छैन। शरीर माध्यम खलु धर्म साधनम। त्यसैले के गर्नु पर्यो? शरीर कतिले शरीर रहन्छ त्यति नै आहार गर्नु पर्यो।
त्यसैले त्यो शिक्षा मैले कोबाट लिएँ? अजिङ्गरबाट लिएँ भन्नुहुन्छ। शिक्षा सबैबाट लिन सकिन्छ हजुर। बुहारीबाट पनि शिक्षा लिन सकिन्छ। राम्रो कुरा लिनु त हो नि, होइन? राम्रो कुरा जोसँग छ तोसँग लिने हो क्या, त्यसैलाई गुरु मान्ने हो। चाहे नाति होस्, चाहे पनाति होस्, चाहे छोरो होस्, चाहे बुहारी होस्, चाहे छिमेकी होस्, होइन? जोबाट राम्रो कुरा ग्रहण गरिन्छ त्यसैलाई गुरु मान्ने, शिक्षा लिने हो हामीले, मानव मात्रले। त्यसरी यसरी मैले अजिङ्गरबाट पनि शिक्षा लिएँ। अर्को के गरेँ हेर्नुहोस् है, पंक्षीबाट पनि मैले शिक्षा लिएँ भन्नुहुन्छ, होइन? के शिक्षा लिएँ? एक समय के भएछ भने आमा गएकी थिइन् चारो खोज्न। पंक्षीले गुण लाएर बसिरहेको थियो। बिहादा गयो, ती बच्चालाई आफ्नो जालमा पारो। हेर्नुहोस्, अब जालमा आफ्ना सन्तान परेका छन्। उताबाट आमा आइन् चारो लिएर, बडा बिलाप गर्न लाग्ने, मेरो छोरो मरो, मेरा परिवार मरे, होइन? मेरो नाति मरो भनेर बडा बिलाप गर्न लाग्यो, शोक गर्न लागिन्। फेरि बिहादा आयो र त्यसलाई पनि मारिदियो। त्यसैले सन्तानको लागि, परिवारको लागि बडा शोक गर्नु हुँदैन, है? यो बिना त म मरिहाल्छु, यो बिना म बाँच्दै बाँच्दिनँ, यिनीहरूलाई म अगाध प्रेम गर्छु भन्न थाल्यो भने मृत्यु डर लाग्दो हुन्छ। काल रूपी बन्धनमा व्यक्ति फस्छ। त्यसैले ठिक्क गर्नुपर्छ क्या, ठिक्क हुन्छ नि, लेभल हुन्छ नि, त्यति नै प्रेम गर्नुपर्छ परिवारलाई पनि। हेर्नुहोस्, यसरी मैले संस्कार के अरे ज्ञान लिँदै गएँ। अगाडि गएर मैले सिन्धु भनेको समुद्र, हेर्नुहोस् है, समुद्रबाट मैले ज्ञान लिएँ भन्नुहुन्छ। समुद्रमा हेर्नुहोस्, कहिले समुद्र उत्ताउलो बन्दैन। समुद्र क्या खरे खोला कसरी बग्छ? हिउँदामा सानो बग्छ, बर्खामा पुरा गर्जना गर्दै बग्छ नि। समुद्र सदैव शान्त रहन्छ। तितिक्षवः कारुणिकः सुहृदः सर्वदेहिनः। चाहे दुःख परोस्, चाहे कष्ट परोस्, चाहे जेसुकै किन नहोस्, समुद्र झैँ व्यक्तिले शान्त बन्नुपर्छ। दुःख पऱ्यो भनेर आत्तिने पनि होइन, सुख पऱ्यो भनेर मात्तिने पनि होइन। समुद्र झैँ शान्त हुनुपर्छ क्या, होइन? समुद्र सधैँ शान्त हुन्छ। समुद्रले आफ्नो गति आफ्नो वेगलाई त्याग्ने हो भने, आफ्नो मर्यादालाई समुद्रले उल्लङ्घन गर्ने हो भने समुद्रले केही पनि बाँकी राख्दैन हजुर। त्यसैले समुद्र शान्त भएर सदैव आफ्नो यात्रा अगाडि बढाइरहेको हुन्छ। त्यस्तै प्रकारले हेर्नुहोस्, मानवले पनि सदैव शान्त भएर अगाडि बढ्नुपर्छ। दुःख पाएँ भनेर बढी बिलाप पनि गर्नु हुँदैन, सुख पाएँ भनेर आत्तिनु पनि हुँदैन। र लक्ष्य के बनाउनुपर्छ? भगवत प्राप्तिको लागि लक्ष्य बनाउनुपर्छ। हेर्नुहोस्, अंशले अंशीलाई भेट्न दौडिन्छ क्या। कस्तो प्रकारले भने हेर्नुहोस्, आगो बाल्नुहोस् त आगो कता फर्किन्छ? ज्वालो माथि जान्छ क्या आगोको ज्वालो, होइन? गुरुहरूले भन्नुहुन्छ दियो कता फर्काएर बाल्ने भन्नुहुन्छ नि। दियोको त्यो ज्वाला कता फर्किन्छ? माथि। जता बाले पनि माथि नै फर्किन्छ। किनभने सूर्य भनेको अंश हो, अग्नि भनेको अंशी हो। अंशीले अंशलाई प्राप्त गर्नको लागि माथि नै दौडिन्छ। पूर्व फर्कायो भने माथि नै फर्किन्छ, उत्तर फर्कायो भने माथि नै फर्किन्छ। दियो कता फर्किन्छ? बडा यो कुरामा विवाद छ कहिलेकाहीँ गुरुहरूको। दियो कता फर्काएर बाल्ने? पूर्व फर्काउने हो कि उत्तर फर्काउने हो कि? त्यसैले आगो भनेको के हो? अंशी हो। सूर्य भनेको अंश हो। अंशीले अंशलाई प्राप्त गर्नको लागि सदैव माथि नै दौडिन्छ। जस्तो प्रकारले समुद्र भनेको अंश हो, नदीहरू भनेकी अंशी हुन्। त्यसैले पानी कता बग्छ? यता बग्छ नि, होइन? यता त बग्दैन नि हो। त्यसैले जहिले पनि समुद्रलाई प्राप्त गर्नको लागि खोलाहरू उता बग्ने गर्छन्। त्यस्तै प्रकारले परमात्मा भनेको अंश हो, आत्मा भनेको अंशी हो। त्यसैले अंशलाई अंशीले प्राप्त गर्नको लागि सदैव हामी भगवत तत्त्वमा दौडिनुपर्छ। यसरी संस्कार ज्ञान लिनुभयो उहाँले। अगाडि गएर हेर्नुहोस्, हरिणा भनेको हरिणबाट पनि ज्ञान लिनुभयो। हेर्नुहोस् के ज्ञान लिनुभयो भन्दा ब्यादाले हरिणलाई मार्नु पर्यो भने सुन्दर धुन बजाउँछ, होइन? सुन्दर सङ्गीत बजाइदिन्छ। त्यो
बडा सङ्गीतमा यति रन्छ त्यो हरिण तन्मय हुन्छ उसलाई होस हवास केही रहँदैन अनि परबाट ब्यादाले बाण हान्छ राधे राधे। त्यस्तै प्रकारले मानवले पनि सानातिना कुरामा अलमल्लियो हुँदैन। हेर्नु जिब्रोले भन्छ मिठो कुरा खान पाए कस्तो हुन्थ्यो, हातले भन्छ राम्रो कुरा छुन पाए कस्तो हुन्थ्यो, आँखाले भन्छ राम्रो कुरा हेर्न पाए कस्तो हुन्थ्यो हैन। त्यसैले जसरी एउटा कानमा आसक्त भएर मृगले आफ्नो प्राणलाई परित्याग बलिदान गर्छ त्यस्तै प्रकारले व्यक्ति मानवले पनि अरू कुरामा आसक्ति गर्नु हुँदैन, बडा लगाव गर्नु हुँदैन, परिणाम मृत्युलाई प्राप्त गर्छ उसले। यो संस्कार मैले यो ज्ञान मैले हरिणबाट सिकेँ। त्यसै गरी मीन भनेको माछो, माछोबाट के संस्कार सिकेँ भन्दाखेरि बढी खानेकुरामा आसक्ति गर्नु हुँदैन। माछा मार्नेले के गर्छ थाहा त देख्नु भएको होला, यस्तो फलामको बल्छी हुन्छ एउटा, अनि त्यो फलामको बल्छीमा खानेकुरा उन्दिन्छन्, गएर समुद्रमा खोलामा लगेर थापिदिन्छन्। त्यो माछो त्यो खानेकुरामा यति आसक्ति हुन्छ, तन्मय हुन्छ, गएर झम्टिन्छ। परिणाम के हुन्छ, बल्छीमा उनिन्छ अनि राते राते गर्छन्, तेलमा लगेर हालिदिन्छन् होइन आमा। अनि आयो टप टिप्यो लग्यो मिति पुग्यो टारेर डर्दैन त्यो हो। त्यस्तै प्रकारले यो संसार भनेको एउटा सागर हो। यो सागर रूपी संसारमा आफन्त रूपी खानेकुरामा त्यो मृत्यु रूपी बल्छीमा आफन्त रूपी खानेकुरा राख्दैन यमराजले थापिदिनु भएको छ। जुन दिन आफन्त रूपी खानेकुरामा हामी अल्झिन्छौँ के हुन्छ परिणाम, बल्छीमा उलिन्छौँ, मृत्यु रूपी बल्छीमा, जीवन समाप्त। त्यो ज्ञान मैले कोबाट लिएँ भन्दाखेरि माछोबाट लिएँ। अर्को लिएँ केबाट, मौरी हुन्छ नि, मौरीबाट पनि ज्ञान लिनुभएको छ उहाँले। के ज्ञान लिनुभयो, मौरीले के गर्छ भन्नुहोस् त आमा, फुलबाट फुल चुस्छ, के चुस्छ, रस लिएर आउँछ अनि मह बनाउँछ। कति मिहिनेत गर्छ भन्नुहोस् त, कति मिहिनेत गर्दै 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 मह बनाउँछ। अन्तिममा हामी जान्छौँ, धुवा लगाइदिन्छौँ, मौरी भाग्छ, काट्छौँ चाकोलाई अनि लगेर 1000 रुपियाँमा बिक्री गरिदिन्छौँ। त्यो मौरीले खान पायो त पाएन। हो त्यस्तै प्रकारले आज भनौँ, आज कमायो, भोलि कमायो, पर्सि कमायो, ब्याङ्कमा राख्दै गयो राख्दै गयो राख्दै गयो अनि अन्तिममा जाने दिन आउँछ, छोरो कस्तो जन्मिन्छ, राधे राधे। जसरी मौरीले महलाई सङ्ग्रह गर्छ, आफूले भक्षण गर्न पाउँदैन, अरूले खाइदिन्छन्, हो त्यस्तै प्रकारले हामी पनि सम्पत्ति सङ्ग्रह गर्छौँ। कति कमाउँछौँ भन्नुहोस् त, खाइ नखाइ कमाएको छ, बरु एक छाक कमाएर खाएको छ। कसको लागि, छोराको लागि कमाइदिएको होइन। बडा विचित्र छ कुराकानी के। बरु छोरालाई पढाउनु पऱ्यो, डक्टर पढाउनु पऱ्यो, अमेरिका पठाउनु पऱ्यो, अस्ट्रेलिया पठाउनु पऱ्यो होइन, छोरीलाई पढाउनु पऱ्यो, कन्यादान गर्नु पऱ्यो, विवाह गरिदिनु पऱ्यो, उसको लागि कमाएको भनेको छ, दिनभरि प्रयत्न गरेको छ, खाइ नखाइ कमाएको छ, एक छाक खाना कमाएको छ, अन्तिममा हुने बेला राधे राधे। त्यसैले मैले मौरीबाट पनि शिक्षा लिएँ भन्नुहुन्छ। त्यसै गरेर अगाडि गएर बताउनुहुन्छ एउटा वेश्याबाट पनि संस्कार के शिक्षा लिए भन्नुहुन्छ। हेर्नुहोस् है, बजारु स्त्री वेश्या जो के गर्थिन्, अब प्रातःकाल भयो उठिन् अनि लिपस्टिक लाउँथिन्, क्रिम पाउडर लगायो, कपाल कोरो, तेल लगायो होइन, बडा राम्रो चिटिक्क बनो अनि बाहिर बाटो लुकेर बसो। कोही पुरुष आयो भने पैसा ल्याउँला भनेर बजारु स्त्री वेश्या त थिइन्, राम्री भनेर बाटोमा बस्थे। जब समय ढल्किँदै गयो, उमेर बुढेसकाल लाग्यो, कोही पुरुषले पत्याउन छोडे। अब हेर्नुहोस् है, अब आज भनौँ कोही पनि आउँदैन, भोलि राम्रो भयो बाटोमा बसो, कसैले वास्ता गर्दैनन् होइन, कसले वास्ता गर्ने। यसो गर्दा गर्दै दिन बित्न थाले, उसलाई वैराग्य भयो र उनले भनिन् आशा हि परमं दुःखम नैराश्यम परमं दुःखम यथा संचित्य कान्तासम सुसम सुस्वाप पिङ्गलाः। ती पिङ्गला नाम गरेकी वेश्याले विचार गरिन्, जति चिन्तन मैले परपुरुषको लागि गरेँ त्यति नै चिन्तन मैले परमात्माको लागि गरेको थिएँ भने आज मैले भगवानलाई प्राप्त गर्दथेँ। त्यसैले अरूको आशा गर्नु नै दुःख हो भन्नुहुन्छ। अरूको आशा गर्नु हुँदैन रे आमा, अरूले देलान् अनि खान पाइएला भनेर आशा गर्नु हुँदैन। आशा नै दुःखको कारण हो भन्नुहुन्छ यहाँ। त्यसैले यो ज्ञान कोबाट सिकेँ
मैले पिङ्गला नाङ्गरीको बेस्यासाबाट यो ज्ञान लिए भन्नुहुन्छ। अर्को ज्ञान के लिनु भएछ भने कन्याबाट पनि मैले ज्ञान लिए भन्नुहुन्छ। कन्याबाट के ज्ञान लिए? अब हेर्नुहोस्, कन्या रहेछन् घरमा, मानिलिउँ घरमा छोरी मात्रै छिन् एउटै। अब कन्या हेर्न भनेर दुलापट्टिका मान्छे आए घरमा। आमा पनि हुनुहुन्न, बुवा पनि हुनुहुन्न, बजार कृष्ण मन्दिर जानुभएको छ, घरमा छोरी एक्लै छिन्, दुलाहरू आएछौ छोरी हेर्न केटी हेर्न भनेर आएछ। त्यही समयमा अब टाढाबाट आएका यसो केही भात चाउलो दिनु पर्यो। गएर यसो भाँडामा हेर्दाखेरि त भाँडामा चामल छैन। अब गर्ने के? धान कुट्नु पर्यो भनेर ओखलमा धान हालेछिन् कन्याले, हेर्नुहोस् है। अनि भित्र कोठामा लगेर ओखलबाट धान कुट्न सुरु गरेछिन्। हातभरि चुरै चुरा रहेछ, हेर्नुहोस्। झ्याममा चुरा लगाकी। अब भन्नुहोस्, चुरा लगाकी के अरे महिलाले धान कुट्दा ओखल कुट्दाखेरि बच्छ कि बच्दैन? आमा झ्याम झ्याम गरेर बच्छ नि। उनले विचार गरिन्, चुरो बोजो बजो भने भित्र भएका पाहुनाले सुन्छन् र भन्छन् कस्ता गरिबको घर रहेछन् भनेर भन्छन् भनेर उनले चुरा खोलिछिन्। दुईटा राखिन्, यहाँ पनि दुईटा राखिन्, यहाँ पनि दुईटा राखिन्। फेरि कुट्न सुरु गरिन्, फेरि पनि बच्छ नि दुईटा चुरा, होइन आमा? दुईटा बच्छ नि। अब के गरिन्? यताबाट पनि एउटा खोलिन्, उताबाट पनि एउटा खोलिन्, यहाँ पनि एउटा बाँकी रह्यो, यता पनि एउटा बाँकी रह्यो। एउटा बजेन नि, होइन? त्यस्तै प्रकारले आत्मकल्याण चाहने व्यक्तिले एक्लै बस्नुपर्छ। धेरैजना बस्यो भने के हुन्छ? जसरी चुरा हल्ला भयो नि धेरै हुँदाखेरि, त्यस्तै के हुन्छ? हल्ला हुन्छ। राधे राधे। धेरैजना बस्यो भने के हल्ला हुन्छ नि? यता सुन्न, के खाएर आइस्? के को सब्जी खाइस् त? फलानी कि बुवाले त आइन अरे त, होइन? छोरो पनि आएछ विदेशबाट, कति के लिएर आयो? मोबाइल पनि लिएर आएछ। यिनै गफ मात्रै हुन्छ हजुर, अरू केही पनि हुनेवाला छैनन्। त्यसैले जसरी चुरा धेर हुँदाखेरि बजे, त्यस्तै महिलाहरू अथवा मान्छेहरू भेला हुँदा पनि बज्न सुरु हुन्छ। आत्मकल्याण गर्ने मान्छेले एक्लै बस्नुपर्छ, न हल्ला हुन्छ न बज्छन्, होइन? भन्दामा आमा एक्लै बस्नुपर्छ। त्यसैले शास्त्रले के भन्छ? एकाकीको तपोद्वाभ्याम पठनम गायनम त्रिभि। आत्मकल्याण चाहने व्यक्तिले एक्लै ध्यान गर्नुपर्छ। एकाकिन तपोद्वाभ्याम पठनम गायनम त्रिभि। हेर्नुहोस्, दुईजना भएर पढ्नुपर्छ अरे, तीनजना भएर गाउनुपर्छ अरे, हो कि होइन? त्यसैले हाम्रा पनि यहाँ तीनजना छन्, होइन? पठनम गायनम त्रिभि। त्यसैले यहाँ हाम्रा गाउने पनि तीनजना छन्। चारजना भएर यात्रा गर्नुपर्छ अरे। कसैलाई केही परिहार भने सहयोग गर्ने मान्छे चाहियो नि। अनि धेरैजना भएर चाहिँ युद्ध गर्नुपर्छ अरे, नीतिले तो भन्छ, होइन? आमालाई पनि थाहा छ नि कुराकानी हो। त्यस्तै प्रकारले आत्मकल्याण चाहने व्यक्तिले, मुमुक्षुजनहरूले के गर्नु पर्यो? एक्लै विचरण गर्नु पर्यो। धेरै समूह बस्यो भने हल्ला हुन्छ, होइन? जब गर्न बसेको छ, दुईजना भयो भने कोट्याकोट्याइ गर्छन् नि। त्यस्तै प्रकारले मैले यो शिक्षा कन्याबाट ग्रहण गरेँ भनेर यहाँ स्वयं दत्तात्रेय महाराज यसरी बताउनुहुन्छ। हेर्नुहोस्, यसरी उहाँहरूले आफ्ना शिक्षाहरू ग्रहण गर्नुभयो गुरु स्थापना गरेर। हेर्नुहोस्, त्यसैले हामीले पनि गुरु ग्रहण गर्नुपर्छ, शिक्षा लिने प्रयत्न गर्नुपर्छ। चाहे बालक होस्, चाहे युवक होस्, चाहे वृद्ध होस्, होइन? जेबाट राम्रा कुराको ज्ञान लिन्छ उनीहरूलाई गुरुको स्थापना दिनुपर्छ, गुरु रूपमा पूजा गर्नुपर्छ, ज्ञान लिनुपर्छ। ज्ञान लिने वस्तु धेरै छन् हजुर, धेरै। तर लिन नसक्नु हाम्रो शास्त्र चिन्तनको कमीले गर्दा भएको हो। नभए ज्ञान लिने वस्तु हरेक ठाउँमा छन्। क्या पशुबाट पनि ज्ञान लिन सकिन्छ। हेर्नुहोस्, धेरै कुराको ज्ञान लिन सकिन्छ। अब हेर्नुहोस्, यसरी सम्झाउँदै हुनुहुन्छ यहाँ यदु महाराज दत्तात्रेय मुनिले। अब अगाडि गएर बताउनुहुन्छ बद्ध र मुक्तको बारेमा।
हेर्नुहोस्, ममेति परमम दुःखम निर्ममेति परमम सुखम। बद्ध कहाँ बनिन्छ? जहाँ मेरो भन्ने भावना आउँछ त्यहाँ व्यक्ति बाँधिन्छ क्या। कस्तो भइन्छ भने एक दिन आफ्ना शिष्यका गुरु पिताजी खस्नु भएछ, शिष्यका बुवा खस्नु भयो। जम्मा आफ्ना माता पनि पहिला खसिसक्नु भएको, पछाडि बुवा खस्नु भयो। अब शिष्यलाई बडा वेदना भयो, रुन थालो। मातृवियोगमा पिताको वियोगमा अश्रुपात गर्न थालो। अनि गुरुले गएर सम्झाउनु भयो, हेर बाबु, यो भनेको क्षणभङ्गुर छ, संसार केही पनि होइन, आएका व्यक्तिले जानुपर्छ हैन। मृत्युले कसैलाई पनि छोड्दैन, 5 पाण्डवलाई पनि छोडेन, हिरण्यकश्यपलाई पनि छोडेन, हिरण्याक्षलाई पनि छोडेन, कस्ता कस्ता ठुल्ठुला दिग्गज राजाहरूलाई पनि मृत्युले छोडेन। हेर बाबु, आएपछि जानुपर्छ भनेर सम्झाउनु भयो। शिष्यको अज्ञान हटो, ज्ञानको उदय भयो। एक दिन के भएछ भने गुरुको घरको बाटो हुँदै शिष्य गइरहेका थिए, गुरु पनि रोइरहेका रहेछन्। भित्र गएछन् शिष्य, ए गुरुदेव हजुर किन रुनु भएको भनेको त? गुरु भन्छन्, हेर न बाबु, मेरो 10 लिटर दुध दिने एउटा गाई थियो, गाई मरो अनि रोएको भनेछ। मेरो ठुलो गाई थियो, गाई मरो रोग आएर बडा चिन्ता परेको छ मलाई। अब दुध केबाट खानु, दही केबाट खानु, घिउ कहाँबाट आउँछ, साह्रै चिन्ता परो अनि रोइरहेको छु। अनि शिष्यले भनेछन्, अस्ति हजुरले भन्नुभएको होइन मेरो पिता खस्दाखेरि संसार भनेको क्षणभङ्गुर छ, आएकाले जानुपर्छ भनेर सम्झाउनु भएको होइन भन्दा गुरुले भनेछन्, त्यो तेरो थियो, यो मेरो हो भनेछन्। त्यो तेरो थियो, यो त मेरो हो। त्यसैले शास्त्रले के भन्छ? ममेति परमम दुःखम। जहाँ मेरो भन्ने सम्बन्ध हुन्छ त्यहाँ व्यक्ति बन्धनमा पर्छ। राधे राधे। त्यही त, जहाँ मेरो भनिन्छ त्यहाँ व्यक्ति बन्धनमा पर्छ। जहाँ मेरो होइन भन्ने भावना हुन्छ त्यहाँबाट बन्धन फुक्का हुन्छ। गुरुले के भने, त्यो तेरो थियो, तेरा बाउ थिए, मलाई सम्झाउन सजिलो भयो, यो त मेरो गाई हो, साह्रै चिन्ता परेको छैन। यसरी सम्झाउनु भयो। हेर्नुहोस्, बद्ध र मुक्तको बारेमा जो संसारतिर लाग्छ त्यो व्यक्ति बन्धनमा पर्छ। हेर्नुहोस्, संसार भनेको मैलो फोहोर हो क्या। त्यसैले जो संसारतिर विषय वासनामा धक्कलिन्छ व्यक्ति बन्धनमा पर्छ। जो भगवानको गोविन्दको चरणतिर दौडिन्छ ऊ मुक्त हुन्छ। एउटा मन छ, कता लाउने भन्नुहोस् त? अब भनिन्छ नि, हामी 10 मनले 1 मनले पनि सोचेका थिएनौँ यस्तो हुन्छ होला भनेर। 10वटा मन हुन्छ, 10 मनले पनि हामीले चिताएको थिएन भन्छौँ नि कहिले। 10वटा मन हुने भए त हेर्नुहोस्, एउटा मनले भगवानको भक्ति गरिन्थ्यो, अर्को मनले श्रीमतीलाई माया गरिन्थ्यो, अर्को मनले छोरोलाई छोडिन्थ्यो, अर्को मनले सम्पत्तितिर लगाइन्थ्यो होला। तर मन एउटै हुन्छ, कता लाउने हजुर? त्यसैले भन्नुहुन्छ, मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयोः। त्यो मनलाई संसारतिर लाउनु भयो भने बन्धनमा परियो हैन। त्यही मनलाई गोविन्दको चरणमा लाउनु भयो भने संसार आफै छुट्छ। हेर्नुहोस्, मीरा राजाकी छोरी थिए, कन्हैयामा यति प्रेम गर्थिन्, संसार आफै छुट्यो उनको लागि। छोड्नु पर्दैन क्या संसार, बढी आसक्ति गर्छौँ हामी। त्यसैले यिनी भागवत धर्मले के भन्छ, यिनी कुराको प्रतिपादन गर्छ। बद्ध र मुक्त हैन, सजिलो छ उपाय। मन भगवानतिर मोडिदिनुहोस्, बन्धन छुट्छ। संसारतिर मोड्नु भयो भने बन्धनमा परिन्छ, अरू के गर्नै पर्यो। त्यसैले यहाँ बताउनुहुन्छ, यस्यामे पावन मङ्गकर्म स्थिद्भव प्राण निरोधमस्य लीलावतारे जन्मवास्याद मध्यां गिराम्बा विप्रयान्न धीरः। धीर भनेको बुद्धिमान पुरुषले यस्ता कर्म गर्छन् है, जो ज्ञानीजन हुन्छन्, शास्त्रको चिन्तन गरेका हुन्छन्, शास्त्र पढेका हुन्छन्। त्यस्ता व्यक्तिले संसारमा बढी आसक्ति गर्दैनन्। संसारको आसक्ति भनेको पतनको कारण बन्दछ। हेर्नुहोस्, धेरै कुरा सिकाउनु भयो, यहाँ धेरै ज्ञान दिनुभयो। आज स्वयं भगवान कृष्णले उद्धवजीलाई शब्द बताउँदै हुनुहुन्छ। हेर्नुहोस्, मद्भक्ति पदते श्रेयो एमन्यस्य दुराशयाः तेषामन्तितमो घोरम अनन्तं प्राप्यते ध्रुवम्। के भन्नुहुन्छ भने अन्तिम अवस्थामा गएर मेरो भक्ति गर्नुपर्छ, मेरो चिन्तन गर्नुपर्छ है भन्नुहुन्छ। यहाँ तुरीय अवस्था भनेको अन्तिम अवस्था।
अब अन्तिम अवस्था के सोच्ने भन्दा मेरो पनि यो अन्तिम अवस्था हो। अब भरे के हुन्छ थाहा छैन हजुर। कुनै हातमा सर्टिफिकेट छैन यति वर्ष बाँच्छु भन्ने कि छ? छैन। भरे कतिखेर यति यो बोल्ने सास रोक्यो भने राधे राधे। अघिसम्म आमा भन्ने शरीरले अब लास भन्न थाल्छन्। त्यो लास है नाति यो छेउमा नजाऊ राति तर्साउँछ भन्न थाल्छन्। त्यसैले यहाँ बताउनुहुन्छ जसले मेरो भक्ति गर्छ उनीहरूको लागि हेर्नुहोस् भगवानका भक्त कस्ता हुन्छन् भन्दाखेरि मुसुक्क हाँसी राम राम भन्दै जाने गर्छन् क्या। त्यस्ता हुन्छन् भगवानका परम भक्त। मृत्युदेखि कुनै पनि सन्देह छैन उनीहरूलाई। र भन्नुहुन्छ हेर जो मेरा भक्त हुन्छन् नि त्यस्ता भक्तको पछाडि म दौडिन्छु भन्नुहुन्छ भगवान। जो मेरा अनन्य भक्त हुन्छन्, अनन्याश्रित भक्त हुन्छन्, जसले मलाई नै सर्वोपरि मानेका हुन्छन्, जसले सबै कुरा मलाई निवेदन गरेका हुन्छन्, ए यथा मां प्रपद्यन्ते ताम तथैव भजाम्यहम्। जसले जस्तो प्रकारले मलाई भज्दछ म त्यस्तै प्रकारले उनीहरूलाई पनि भजन गर्दछु। हेर्नुहोस् है के भन्नुभयो भगवानले, न तथा मे प्रियतमः आत्मयोनिर्न शङ्कर न च सङ्कर्षणो न श्री नैवात्मा च यथा भवान्। कति राम्रो कुरा गर्नुभयो। मेरा लागि मेरा भक्त यति प्रिय छन् अरे त्यति प्रिय त मेरो लागि मेरी अर्धाङ्गिनी लक्ष्मी पनि मलाई प्रिय लाग्दैनन्। भगवान भन्दै हुनुहुन्छ जति प्रिय मेरो लागि भक्त छन् त्यति प्रिय मेरो लागि लक्ष्मी पनि छैनन्। आत्मयोनिर भनेको ब्रह्माजी भगवानका पुत्र। मलाई ब्रह्माजी पनि प्रिय लाग्दैनन्, मलाई लक्ष्मी पनि प्रिय लाग्दैन, मलाई मेरा दाजु बलराम पनि प्रिय लाग्दैन, मलाई मेरो यो स्वरूप कृष्णको स्वरूप पनि प्रिय लाग्दैन। जति प्रिय चाहिँ मेरो लागि भक्त लाग्छन्। मेरा लागि कुनै भक्तले मेरो वियोगमा अश्रुपात गरेर त हेरोस् त्यसको आँसु पुग्छलाई म पीताम्बर हातमा लिएर आउनेछु। हेर उद्धव म मेरा भक्तको पछाडि दौडिन्छु अरे क्या। कस्तो प्रकारले अरे भन्दा जब भक्तहरू अगाडि दौडिन्छन् अनि भक्तको चरणबाट धुलो उड्छ, त्यो धुलो लगेर मेरो शिरमा लाग्छ अनि म कृतार्थ बन्नेछु भन्नुहुन्छ भगवान। त्यसैले भक्तिको महत्त्व सर्वोपरि छ। हेर्नुहोस् भक्तिको महत्त्व। निरपेक्ष मुनिं शान्तं निर्वैरं समदर्शनम् अनुव्रजाम्यहं नित्यं पुरयत्यङ्घ्रिरेणुभिः। मेरा भक्तको चरणको रजबाट म आफू अवसिञ्चित बन्ने गर्छु भन्ने त्यहाँ बताउनुहुन्छ। अब भगवान के भन्नुहुन्छ भने हेर उद्धव वाग्गद्गदया द्रवते यस्य चित्तं रुदत्य वीक्षणम् असति क्वचिच्च विलज्ज उद्गायते नर्तते च मद्भक्ति रुक्तो भुवनं पुनाति। मेरा भक्तहरू कस्ता हुन्छन् भने मेरा कथाहरू सुनेर हृदयहरू द्रवीभूत भएर जान्छन्, आँखाबाट अश्रुपात बग्न थाल्छ मेरा कथाहरू सुनेर। त्यति मात्रै होइन विलज्ज उद्गायते नृत्यचेच। मेरा भक्त कस्ता हुन्छन् भने कहिले मेरा कथा सुनेर हाँस्छन्, कहिले कथा सुनेर रुन्छन्, कहिले नृत्य गर्छन्। तर संसारले के भन्छ पागल भन्छ क्या। चिन्नेलाई राम भक्त नचिन्नेलाई पागल जस्तै छु क्या। भगवानको भक्त